सो हेलो एन्ड नमस्ते एभ्रिवन, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ अब 6:22 भइसकेको छ, म चाहिँ मर्निङ वाक गएर आइसकेको छु है। त्यही हो, अनि हिजोको भिडियो कस्तो लाग्यो हजुरहरू कमेन्ट गर्नु होला। चाहिँ मेरो स्कुटर भइहाल्यो, अनि चाहिँ पुरै अब लुगा सुगा लगाएर रेडी भइसकेँ होइन। अब कलेज जान्छु, अब सिधै मोटर ब्लगमै गएर भेटौँ है। कलङ्कीमा है, कलङ्की ब्याङ्क गएर अगाडिको नै ट्याक्का लगाएर सकिँदै नै हेर। यो पेट्रोलको भाउ कस्तो बढायो, हिजोदेखि चाहिँ 145 पुगेछ होइन। डिजलको भाउ चाहिँ 128 नै रहेछ, डिजलको चाहिँ बढाएको छैन होइन। पेट्रोलको त अब सकिँदै नै जस्तो छ, हालेर पनि कति जान्छ 500 3.45 लिटर मात्रै जानु रहेछ, 4 लिटर पनि नआउने भइसक्यो त छ्या। ल ठिकै छ है, 500 चाहिँ 3 लिटर 45 समथिङ आउने रहेछ। यस्तो फोर चाहिँ स्कुटर पनि देखाउनै मन लागेको छैन है हिजोदेखि। ल ठिक छ, अब म कलेजै जान्छु, अनि कलेजबाट फर्किने बेला चाहिँ मोटो भ्लगमै भेटौँला है त। अहिले चाहिँ अब हामी कलेजबाट निस्किसकेको छु म होइन, ट्याक्क अहिले चाहिँ अब यताबाट गयो भने त माथि चाविल पुग्छ। अनि आज चाहिँ अब टक्क लगाएर, कस्तो टक्क लगाएर हो र अब चाहिँ यो कोरिडोरको बाटो जाने घर होइन। अनि फेरि आज चाहिँ एक्सपेक्ट पनि भएन क्या कलेजमा, अनि सरको चाहिँ अब के काम थियो अरे, अनि सरले अब म आज आउँदिनँ आज र भोलि भन्नुभएको छ। त्यही अब आज पनि भोलि पनि हामी यति नै बजेतिर भेट हुन्छ। मैले चाहिँ यहीँनिर नेपाल ड्राइभिङ सेन्टर लेखेको थिएँ है, तर त्यहाँभित्र पनि एकदम धाँधली हुने रहेछ क्या। अब त्यहाँ अब एकदम आफूलाई मन परा मान्छे छ भने चाहिँ होइन, अब पहिला सिटिङ मिलाएर भनौँ न, मन परा त के हो र, अब आफ्नो त्यहाँदेखि अब त्यहाँदेखि ओनरको छोरी हुनु पऱ्यो कि, ओनरको छोरी हो कि आफन्त हो है, त्यहीबाट बिहा रहेछ गाडीको पास भयो क्या। अब त्यही सिग्नल दिँदा गाडी भयो भने त पास गरिहाल्छन् नि होइन। अनि मेरो पालोमा चाहिँ मलाई चाहिँ 5 नम्बरको गाडी परेको थियो क्या, 5 नम्बरको गाडीले परेको थियो। अनि बाइकमा चाहिँ 3 नम्बरको हो कि कति नम्बरको परेको थियो, हो 3 नम्बरकै हो, 3 नम्बरको परेको थियो। अनि म चाहिँ अनि गएँ क्या बाइकको दिने बेला, पहिलो सुरुमा त साइडलाइटै बलेन, सबैभन्दा अगाडि दिने बेला नै साइडलाइटै बलेन। ल अब के गर्ने के गर्ने भयो क्या, अब बाइक बिग्रियो जस्तै भन्ने क्या। अब त्यति बेला साइडलाइट बलेन, किन बलेन एक्ज्याक्टली आइ गर्नु मैले भागेको थिएँ होइन, अनि बलेन। अनि मैले चाहिँ रिसको झोकमा गएर त्यहाँको भित्तामा हानिरहेको थिएँ क्या लात्ताले, त्यो साइडलाइट नबसेर रिसको झोकमै त्यो साइडलाइट नबलेर हानिरहेको थिएँ भित्तामा। अनि अनि एकचोटि त्यसपछि म दिनै गइदिनँ, त्यहाँ दिनै गइदिनँ, ट्रायल पनि दिनै गइदिनँ त्यहाँनिर। अनि अनि एकचोटि गाएँ, अनि अनि लास्ट टाइम अनि फेरि एक्लै गएँ, अब अङ्कलसँग भनौँ न, अङ्कलसँग गएँ त्यहाँनिर। अनि पहिल्यै सुरुमा मेरो थियो, अनि अहिले चाहिँ पुरै आफू बस्नुभन्दा अगाडि सबै चेक गरेँ क्या। अब सबैभन्दा अगाडि दिन गएको बेला चाहिँ मैले केही पनि चेक गरेको थिइनँ नि त, तातो रगत होइन, त्यही भएर जसमा होस गुमाउनु हुँदैन, त्यही भएर पहिले आफू नै प्रिपेयर हुनुपर्छ। अनि योपालि चाहिँ टक्क सबै साइलाइटहरूदेखि लिएर अनि ब्रेकदेखि लिएर गियरदेखि लिएर कस्तो छ भनेर होइन अलिअलि हट्टो हुट्टो पारी, अनि त्यो कटाइ गाडीको कटाइ बाइकको कटाइ होइन। अहिले चाहिँ बिहानमै त्यो ट्रायलको पास भएको कार्ड पनि लिएर जान्छु है। अब चाहिँ हामी सिधै घर जाउँ, अनि घरमै गएर भेटौँ है त। ओके ल है, अहिले चाहिँ अब मैले खाना खाइसकेँ, खाना खाएर चाहिँ पुरा लुगासुगा फेरेर खाना खाएर कस्तो धुलो लगाएर लुगा लगाएर है अब बसिरहेको छु। अब एकैछिन मम्मी भाँडा माझिरहनु भएको छ, म चाहिँ अब खाएर पुरा ब्लु कलरको लाइनर लगाएर है अब टक्क लगाएर एकछिन घाममा बस्छु अनि त्यसपछि खाना खाने बेलातिर अथवा त्यसपछि भेट्छु भनौँ न। टिप्पर गएको यार त ठिक छ है। अहिले चाहिँ अब मैले त्यहाँको पसलबाट गएर होइन खाजा खाने बेला भयो नि त,
टक्कै माडा किनेर लिएर आएको क्या, 5 रुपैयाँको माडा किनेर लिएर आएको होइन। टक्क अब यहाँ ब्रेड छ, यो चाहिँ ब्रेड पनि लिएर आएको छु क्या, पाउरोटी भनौँ न, पाउरोटी लिएर आएको छु। अब चाहिँ टक्क अन्डा छ माथि होइन। अब तेल हुन्छ कि बटर हुन्छ? बटर त अब धेरै नै भयो, तेल नै हुन्छ होला। टक्क तेलमा चोप्ने अनि टक्क लगाएर टोस्ट बनाउने। म टोस्ट बनाएको पनि देखाउँछु है। अन्डा होइन, यो चाहिँ टोस्ट, तेल धेरै हाले जस्तो छ है, मैले तेल धेरै हाले जस्तो छ। ठिकै छ, अब म एक दुईवटा बनाउँछु अनि त्यसपछि देखाउँछु है। अब के गर्ने भन्दाखेरि टक्क लगाएर यस्तो गर्ने हामीले, यसलाई कस्तो यसलाई यतापट्टि यसो देखाएर राख्ने है। अघि नै तेल छ, धेरै तेल हाल्नु हुन्न है, यसो अलिक ठिक्किरहनु। यसरी बनाउने है। ओके ल है, अहिले चाहिँ म खाजा खाएर अब यसो हिँडौँ कि भनेर अहिले चाहिँ टक्क म कहाँ छु, यो माथि डाँडामा आएको छु है। यहाँबाट चाहिँ पुरै नारायणथान भ्यू, अनि यहाँ टोखा, टोखा पछि झोर, अनि हात्तीगौँडा साइड जति सबै देखिन्छ है, चुनिखेल साइड जतिदेखि लिएर सबै नै देखिन्छ क्या यहाँबाट चाहिँ। एकदम खत्रै छ यार। ल ठिक छ है, खत्रै छ यो ठाउँ। अब हामी जाने चाहिँ त आज यस्तो हिँड्ने हो कि, यस्तो हिँडेर ऊ त्यो गुम्बा छ नि, त्यसले त्यस्तो खोइ देख, यहाँबाट अब देख, हो त्यो माथिको अलिअलि देखा गुम्बा छ नि, हामी त्योभन्दा अलिकति मुनि जान्छौँ है, त्यो सेतो सेतो देखानिर। अनि अनि के त नि, अनि जाउँ न त नि। गुराँस पनि पाउँछ होइन यहाँनिर, यो पुरै मुनिसम्मै जङ्गल हो क्या, खतरा खालको जङ्गल हो होइन। कालिस सालिस पनि पाउँथ्यो पहिला चाहिँ, यहाँ हाम्रो अङ्कलहरू भनौँ होइन, अङ्कलको अब साथीहरू आएर पुरा कालिसलाई पासो हाल्थ्यो क्या मुनि जङ्गलमा। अहिले त अब यस्तो छ यार, यहाँनिर यो जो यो कालो गेट छ नि, यहाँनिर चाहिँ पुरै अब गोट फार्मिङ हुन्छ है, पुरा बाख्रा साख्रा पालेन गर्छन्। यहाँभन्दा माथि त त्यो गुम्बा भइहाल्यो, म देखाउँछु, तर यहाँबाट भ्यू चाहिँ एकदमै बवाल देखिन्छ है, तर नारायणथानको भ्यू होइन, अनि नागार्जुनको डाँडो पुरै नै देखिन्छ भनौँ न। म देखाउँछु तपाईँहरू के भ्यू हेर्न रेडी हो त, म भ्यू देखाउँछु है। माथिको गुम्बा चाहिँ रुखहरूले छेक्दो रहेछ, नभए त माथि पनि गुम्बा छ है, मजाले बवाल देखिन्थ्यो। ल हेर्नुहोस्, कस्तो लाग्यो त कमेन्ट गर्नु होला, भ्यू कस्तो लाग्यो। यहाँ माथि यस्तरी चढेर देखाउनु परिरहेछ है। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् यार, सब्सक्राइब गर्नुहोस् है, त्यही हो माया देखाउनुहोस् न, त्यही नै त हो नि, अरू भने पुरा सन सेट हुँदैसके। म चाहिँ आज नारायणथान स्तुपा जाउँ कि भनेर सोच गरेको थिएँ होइन, नारायणथान स्तुपा फेरि अब पानी पर्छ भने क्या, अब जाँदाखेरि अब के हुन्छ भन्दाखेरि, हामी जाँदाखेरि अब 5:30 अहिले यहाँ यहीँ 5 बजिसक्यो होइन, अब जाँदाखेरि 5:30 घर आउँदाखेरि 6:30 भइ नै हाल्छ, अनि अब त्यहाँ गएर एकछिन कि बस्ने हो, फेरि पानी आयो भने बिजोक हुन्छ भनेर होइन। बरु यो लोकेसन घुमाउनु लिएर आएको तपाईँहरूले, अब यहाँबाट यो भने अब आफ्नो घरबाट पनि नजिक भयो होइन, हजुरहरूले देखाउन पनि सजिलो भयो क्या मलाई। ल अहिले चाहिँ म मासु लिन जानु लाग्यो होइन, घरबाट अघि नै वाक गएर आइसक्यो कि, पुरा मोटो भ्लगमा छैन म है, यतिकै सुट गर्दैछु। दाइकोमा चाहिँ मासु लिन आएको होइन, दाइले मलाई एकदमै धेरै कुराइरहेको छ नि, यो दुईजना दाइले नै मलाई एकदम गाह्रो बनाइसके, घर मम्मीले अघि नै पठाएको होइन, अब खोलिदिन्छु भनेको छ नि म।
अहिले चाहिँ म मासु लिएर अब फर्किसकेको छु है। त अब दाइकोमा प्याक थियो क्या, मैले अब अलिकति हँसी मजाक गएको मात्रै हो होइन, प्याक भएर चाहिँ अब टाइम लाग्यो है। ठिकै छ, एकदम फ्रेस पाइन्छ है, फेरि अब तात्तातै काटेरै दिइहाल्छ नि होइन। कोरोना हस्पिटल चाहिँ हो, अब म घर जान्छु गाइस, अनि त्यसपछि भेट्छु है सिधै। सो एभ्री वान, अहिले चाहिँ म घर आइसकेको, माथि छतमा आएको छु होइन, पुरा मासु लिएर किचनमा दिइसकेँ। आज चाहिँ पुरै धरहरामा, यहाँबाट यसले जस्टिस गर्दैन रहेछ है, पुरा धरहरामा पनि बत्ती बालेछ नि, यहाँबाट धरहर स्वयम्भू देखिन्छ होइन। नारायण थान स्तुपा त त्यही हो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आउनेवाला छु। टिल देन, सी यु अगेन इन नेक्स्ट एपिसोड। बाई।